किरात एले भन्नु खोज्नु भएको चाहिँ एलम्बरको नामबाट हो. एलम्बर स्मृति सम्वत भनेर हामीले यसलाई भनेका छौँ. किरातहरूको प्रथम राजा एलम्बर र एलम्बरले शासन गरेको बिन्दुबाट चाहिँ हामीले गणना गरेर ल्याउने कोसिस गरेका हो. त्यो गणनाको बिन्दु चाहिँ कसरी लिने भन्ने कुरा चाहिँ जटिल रह्यो, किनभने अहिले त यो कथ्य कुरालाई चाहिँ प्रमाणको रूपमा त लिन सकिन्न, होइन. केही न केही त प्रमाण त चाहिन्छ, होइन. त्यसैले यसको गणनालाई चाहिँ कुन बिन्दु मान्ने भन्ने कुरालाई खोज्दै जाँदाखेरि पछिबाट चाहिँ के भेट्यौँ भने अहिले चाहिँ 3801 किराँत एले सम्बत 3801 चाहिँ सुरु भएको छ. र जो परम्परागत रूपबाट हामी मान्दै आइरहेका थियौँ त्यो चाहिँ 5082 सुरु भएको छ. यसरी यो कारणले गर्दाखेरि अलिकति थोरै फरक आएको छ, तर यो कालान्तरमा एउटै हुन्छ. किनभने 5082 चाहिँ गणनाको बिन्दु अहिले भेटिएको छैन र त्यो भेट्न सक्ने सम्भावना पनि देखिन्न. शाहकाल होइन, 13 पुस्ते शाहकालको 140 वर्ष, त्योभन्दा अगाडि के थियो? मल्लकाल थियो. मल्लकालभन्दा अगाडि के थियो? लिच्छवी वंश थियो. र लिच्छवी वंशभन्दा अगाडि के थियो? किराँत वंश थियो. गर्दाखेरि शाह वंशकै 13 पुस्ताले चाहिँ 140 वर्ष गरेका छ. मल्लकालमा चाहिँ मल्लहरूले चाहिँ कति पुस्ताले कति वर्ष गरे यो अझै खोज्न बाँकी छ. लिच्छवीहरूले कति पुस्ताले कति वर्ष शासन गरे त्यो खोज्न बाँकी छ. र किराँतहरूको चाहिँ अहिलेसम्म प्राप्त भएको प्रमाणको आधारमा 32 पुस्ता किराँतले चाहिँ राज्य गरेको मानिन्छ. र 32 पुस्तालाई चाहिँ यो अन्तर्राष्ट्रिय मान्यता अनुसार 25 वर्षलाई 1 पुस्ता गनिँदो रहेछ. गर्दाखेरि 32 × 25 गर्दाखेरि 800 इयर्स हुँदो रहेछ. अब त्योभन्दा अझै पछाडि जाने भने महिषपाल वंश र गोपाल वंश छ, होइन. अब गोपाल वंशको झन्डै 521 र महिषपालको चाहिँ अलिक थोरै देखिन्छ. तर अब हामी त्यहाँसम्म पुग्नु परेन, किनभने हामी त खालि 4 वंश अगाडिको मात्रै हिसाब खोजिरहेछौँ अहिले. र त्यही हिसाब खोज्ने क्रममा चाहिँ हामीले केही गणनाको आधार भेट्यौँ. हामी 3801 लिएर गएका छौँ, तर त्यो हुँदाहुँदै पनि यो अन्तिम भन्ने चाहिँ स्थिति छैन, किनभने भोलि गएर त्योभन्दा अर्को अथेन्टिक पनि आउन सक्छ. तर कुरा के मात्रै हो भने हामीले अर्को अथेन्टिक त्योभन्दा अकाट्य प्रमाण कहिले भेट्छौँ, भेट्छौँ कि भेट्दैनौँ, त्यसको निम्ति कति पर्खिने? 5 वर्ष, 10 वर्ष, 50 वर्ष, 100 वर्ष, कति पर्खिने? होइन, त्यो पर्खिनु चाहिँ हाम्रो लागि त्यति लाभदायक छैन, किनभने यो चाहिँ नि के अरे गणना भनौँ न, मितिको गणना भनेको चाहिँ यो पात्रहरूसँग नै रिलेटेड हुन्छ, होइन. अब किराँत सभ्य थियो त भन्ने, अनि सभ्य हुनको निम्ति के कुरा चाहिन्छ त, होइन. त्यहाँ साहित्य समुन्नत हुनुपर्ला, भाषा समुन्नत हुनुपर्ला, त्यहाँ हाम्रो क्यालेन्डर पनि समुन्नत हुनुपर्ला, होइन. क्यालेन्डर नभइकन सभ्यता नहुनसक्छ नि. त्यसैले हाम्रो पहिलाको सभ्यतालाई पुनर्जागृत गराउनको निमित्त पनि क्यालेन्डरको चाहिँ नि क्यालेन्डरको विकास गर्न जरुरी छ.